मलाई त्यो नि नाच्न नआउने हुन्छ, म त पेटमा हुँदाखेरि नै नाच्न थालेर क्या, फेरि सिएमा भएर डान्सर हुन्छ अनि ग्लोबलमा पढ्नै पाउँदैन भनेर हो क्या। ठाउँको ठाउँ गीत गाइदिन्छु, तिमी नाच्न सक्छौ? जुन नै गीत आउँदैन हुन्छ, जुन नै गीत पछि नै मलाई ल्याज लाग्छ भन्न मिल्दैन, अनि तिमीले चाहिँ के गाउँ क्या, तिमीले भन्दा त राम्रो गर्नु सचिन महर्जनले गाउँछ हो कि होइन? तिम्रो यो घिसापिटा बाँदरको डान्स हेर्नुभन्दा त अब आउने फोकाउमस के डान्स हेरौँ कि? लन्दन त ढिलो भएर बोलाइहालौँ न त। सो गाइस, पुट योर ह्यान्ड्स टुगेदर फर मनीषा ग्रुप। पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे, तर यो आज मैले के देखे के देखे के देखे, ससुरा की छोरी पाँच खरी देखे, तर यो आज मैले के देखे के देखे, ससुरा की छोरी पाँच खरी देखे, काले पनि देखे मैले, गोरी पनि देखे मैले। Ram Sai Na Jai Ka Bhitra Ka